सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई शिरोधार्य गरी वन्दना। साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना र शासनका सम्पूर्ण गुरु आचार्य देखाउने सुनाउने सिकाउने गुरु भन्तेजीहरूमा वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर श्रद्धालु श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मङ्गलसूत्र भाग 38, ज्ञाता कानञ्च भाग 5। आज ज्ञाता कानञ्चलाई आज बिट मार्नु पर्ला, नलम्ब्याऊ। त सज्जनवर्गहरूले हिजो भगवान शास्ताले कपिलवस्तुमा कसरी संग्रह गर्नुभयो, आफ्नो राष्ट्रका शाक्य खलकहरूलाई भन्ने कुरा त्यति बेला मोटामोटी निकै आकार निस्कियो। त्यसमा पनि सम्पूर्ण परिवार, पिता महाराज, अन्तिम राज सिंहासनमा नै अरहन्त भइबक्स्यो र अन्तिम अन्त्येष्टि पनि भगवान स्वयं नै जानुभएको थियो। त्यसपश्चात प्रजापति गौतमीले नङ्गा नदी कुनै कमलका फूलहरू, हंसराजहरू नभएको त्यो नदी, त्यो पोखरी अशोभायमान भए जस्तै, कुनै राष्ट्रमा राजा नहुँदाखेरि त्यो राष्ट्रको कुनै औचित्य वा कुनै महत्त्व नभए जस्तै, कुनै पनि स्त्रीको श्रीमान नहुँदाखेरि कि यो राजदरबारमा बसिराख्नु भनेर उहाँले पनि भिक्षुनी धारण गर्नुभयो। उहाँको संसारमा यशोधरा देवीले पनि भिक्षुनी धारण गर्नुभयो। अन्तिम नन्दा कुमारीले पनि भिक्षुनी भएर सबै अरहन्त मार्ग ज्ञान फल ज्ञान लाभ गरेर जीवन मुक्त नै भए। एकपछि फेरि ज्ञाता कानञ्चसँग होमा हामी कपिलवस्तुमा मात्रै सीमित नरहौँ, उता कोलीयतिर पनि लम्किने हो भने कपिलवस्तु र कोलीयहरूको सिमाना भनेको रोहिणी नदीलाई जनाइएको छ। त्यही रोहिणी नदीको पानीलाई लिएर शाक्य र कोलीयहरूमा हुन गइरहेको त्यो झगडामा भगवान शास्ता स्वयं आएर उहाँहरूलाई सोध्नुहुन्छ, हे क्षेत्रीय राजकुमारहरू हो, यो पानीको मोल कति छ? हो भगवान शास्ता, पानीको मोल कति छ भन्नु छैन। अनि क्षेत्रीयहरूको मोल के छ? क्षेत्रीयहरूको मोल त अनमोल छ भगवान शास्ता। अनि कुनै मोलै नहुने त्यो पानीको निम्ति अनमोल भएको क्षेत्रीयहरू आपसमा काटाकाट गर्नु, मारामार गर्नु, हानाहान गर्नु, यसरी आपसमा झैँ झगडा गर्नु उचित छ? छैन भगवान शास्ता। भनेपछि त्यो टिममा भनौँ, त्यो समयमा यता कपिलवस्तुबाट 250 र यता कोलीयबाट 250 गरेर 500 जना कुलपुत्रहरूलाई भगवान शास्ताले भिक्षु बनाइबक्स्यो। तिनै भिक्षुहरूलाई नै भगवानले कुनै महावनतिर लगेर ध्यान गराएर अरहन्त भएर पछि
कपिलवस्तुको महावनमा जुन महासमय सूत्र उपदेश गर्नुभयो त्यहाँ केवल 500 जना छेडा श्रावीहरू मात्रै थिए। यसरी भगवान शास्त्रले ज्ञातथचर्य ज्ञातकानञ्च सङ्गहो आफ्नो आफन्त नातेदारहरूलाई सङ्ग्रह गर्नुभएको जति उल्लेख गरे पनि सिङ्गो बुद्ध वचन नै ज्ञातकानञ्च सङ्गहो हो। किन भन्तेज्यू सिङ्गो भगवान शास्त्रले उपकार गर्नुभएको नै ज्ञातकानञ्च सङ्ग हो भन्नुहुन्छ भने भगवान शास्त्रले अन्नमत्तक सूत्रमा नसो भिक्खवे सत्तो सुलभो रूपो यो न माता भूत पुब्बो भनेर आज्ञा भई बक्सेको छ। भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, यो सत्व कुन सत्व भन्दाखेरि भूतपूर्व पहिला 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 जन्ममा भूतपूर्व कालमा परपूर्व कालमा माता पिता दाजुभाइ दिदीबहिनी आदि भई नसकेका र आफन्त नपरेका सो सत्व ती सत्व प्राणीहरू न सुलभ हो, त्यति सुलभ छैन। कुनै न कुनै रूपमा कुनै न कुनै प्राणी कुनै न कुनै आफन्त परिसकेको हुन्छ। त्यसर्थ भगवान शास्त्रले 45 वर्षसम्म जति पनि प्राणीहरूको उद्धार गर्नुभयो ती सबै भगवान शास्त्रका आफन्त हितैषी। त्यसर्थ भगवान शास्त्रले 45 वर्षसम्म के गर्नुभयो त भन्दाखेरि ज्ञातकानञ्च सङ्ग हो, ज्ञातथचर्य र लोकथचर्य यो दुईटा माने भगवान शास्त्रले 24 घण्टामा 22 घण्टा त लोकहितको निम्ति आफन्तहरूलाई सङ्ग्रह गर्नको निम्ति दिनरात एक गरेर जानुभयो सज्जनवर्गहरू। भगवान शास्त्रले बुद्ध भएर मात्र बुद्धको जीवनमा मात्र यसरी आफ्ना आफन्तहरूलाई सङ्ग्रह गरिबक्सेको होइन, अपितु पारमिता गुणधर्महरू पुरा गर्दै आउने क्रममा मनुष्यको जीवनलाई त छाडिदिनुहोस्, संयोगवश कुनै पशु पन्छीको योनिमा जन्म लिँदा पनि बोधिसत्वहरूले आफन्तहरूलाई सङ्ग्रह गरेका ती जातकहरू हजुरहरूले अध्ययन गर्नुभयो भने त्यहाँ धेरै पाउनुहुनेछ। उदाहरणको निम्ति काक जातकमा हेर्ने हो भने हाम्रा बोधिसत्व एकपटक काकको जीवनमा उत्पन्न भई बक्सेको थियो। एक दिन एउटा काकले राजालाई सेवा गर्ने पुरोहित ब्राह्मणलाई माथिबाट बिष्टी गरिदिन्छन् भनौँ। ब्राह्मण अति नै रिसले चुरमुटिएर पख तँलाई मौका पायो भने मैले जानेको छु भनेर बिचारा त्यो कागप्रति त्यसरी इख राखेर एक दिन नभन्दै हात्तीलाई एउटा हात्तीशालामा आग लाग्ने हुन्छ। आग लाग्ने हुँदाखेरि हात्तीलाई पनि आगोले जलाउँछ। हात्तीको उपचार गर्दाखेरि त्यो जलन निको भएन। निको नहुँदाखेरि यी पुरोहितसँग सल्लाह सुझाव माग्ने क्रममा कागको बोसो निकालेर ल्यायो भने यो हात्तीको रोग निको पार्न सकिन्छ भनेर यसरी सल्लाह दिए। एक त कागमा बोसो नै हुँदैन त त्यो सम्पूर्ण कागहरूलाई मार्ने दुर्भावनाले ब्राह्मणले बदला लिनको निम्ति
यसरी राजालाई यसरी निवेदन गर्दा अब राजा ज्ञा भइदियो। देशमा भएका सबै कागहरूलाई समाउ, मार र त्यसको बोसो काढ। यसरी धेरै काग जातिको विनाश भएको हाम्रा बोधिसत्वले जानेपछि आफ्नो जानलाई जोखिममा राखेर राजदरबारमा गएर राजाको भोजनलयमा भनौँ, भोजन खाने बेलामा भोजनशालामा गएर, अहिलेको भाषामा डाइनिङ हलमा गएर राजासँग वार्तालाप गरेर महाराज यसरी एक्कासी कुनै कुराको पनि छानबिछान नगरिकन, सोच विचार नगरिकन निर्णय गर्न हुँदैन। राजाको आज्ञा, राजाको आदेश भनेको सबैले स्वीकार्छन्। यदि त्यो गलत भइदियो भने धेरै प्राणीहरूलाई दुःख हुन्छ महाराज। जुन हजुरको पुरोहितले कागको बोसो काढेर ल्याउनु, कागमा बोसो नै हुँदैन महाराज। किन भन्दा काग कहिले पनि ढुक्कपूर्वक बस्नु पाउँदैन। सधैँ उसको मन थर्कयमान भइरहन्छ, डराइरहन्छ आदि कारण बताएर महाराजलाई पञ्चशील धर्ममा प्रतिष्ठित बनाएर आफ्नो जातीयहरूलाई यसरी संग्रह गर्नुभएको। त सज्जनवर्गहरू, यस्तै जातकहरू धेरै छन्। कुकुर जातक भन्ने पनि छ। बोधिसत्व एकपटक त्यसरी कुकुर योनिमा उत्पन्न हुँदाखेरि सारथीको लापरवाहले एक दिन महाराजलाई रथमा राखेर नगर परिक्रमा जानुहुन्छ। गएर आइसके पश्चात रथलाई ठिक ठाउँमा राख्नुपर्ने, ढाकेर राख्नुपर्ने, बाहिरै छाडेर गएछन्। त्यो दिन घनघोर मुसलधारे पानी पर्छ। त्यो पानीमा भिजेको त्यो रथमा प्राय गरेर सबै छालाका चीज वस्तुहरूले बनाएको लगामहरू आदि इत्यादि धेरै बेर पानीले भिज्दाखेरि त्यो फतकफुतुक भएर मासुको गन्ध भनौँ आउँदाखेरि त्यही राजदरबारमा भएका कुकुरहरूले त्यो छालालाई चपाएर खान्छन्। सारथीले आएर हेर्दा त अब रथ त सबै भतभङ छ। अब महाराजले केही दण्ड पो दिनुहुने हुन्छ कि भन्ने डरले पहिल्यै गएर महाराज, रथको हालत त यस्तो भएछ, रथको दशा त यो छ, यो सबै कुकुरको काम हो भनेर भनिदिएपछि आरोप सबै कुकुरमा। अनि कहाँका कुकुर त भन्दा बाहिरको कुकुर भनेर नगरमा, राष्ट्रमा भएका कुकुर जति सबलाई कुट्ने, पिट्ने, मार्ने कार्य भयो। बोधिसत्वले फेरि पनि अघि कागकै जीवन जस्तै आफ्नो जानलाई जोखिममा राखेर राजदरबारमा प्रवेश गरेर लुकेर महाराजलाई त्यहाँ पनि यो बाहिरका कुकुरहरूले खाएका होइनन् महाराज, हजुरकै राजदरबारको एउटा कुकुरको गल्तीले सबै कुकुरहरूलाई यसरी मार्न उचित छैन भनेर आफ्ना जातिहरूको विनाश वियोग देख्दाखेरि मनमा दया करुणा जागेर आउने। केवल मनुष्यको जीवनमा बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात मात्रै होइन, अपितु पशुको जीवनमा आउँदाखेरि पनि उहाँले यसरी आफ्ना जातिहरूलाई संग्रह गर्नुभएका जातकहरू अथकै छन्। त त्यहाँ पनि अनि यसरी भनेपछि हजुरलाई विश्वास लाग्दैन भने हजुरको राजदरबारका कुकुरलाई बान्ता हुने औषधि खुवाउनुहोस् अनि हेर्नुहोस्। नभन्दै बान्ता हुने औषधि खुवाएर हेर्दाखेरि सबै अघि कति छालै छाला। ओहो, एउटा कुकुरमा पनि यति ज्ञान हुने रहेछ, ममा त्यति ज्ञान पनि भएन। अनावश्यक
निर्दोषी प्राणीहरूलाई मार्न पुगे भनेर महाराजलाई पनि एवं प्रकारले नै अर्थबुद्धि दिएर राज्य सञ्चालन गर्न उपदेश गरेर आफ्नो ज्ञाति परिवारहरूलाई सङ्ग्रह गर्नुभएको। बाँदरको जीवनमा पनि यस्तै घटनाहरू छन् सज्जनवर्गहरू। बोधिसत्व एकपटक बाँदरको योनिमा बाँदर भएर उत्पन्न भइबक्स्यो। बोधिसत्वहरू जुनसुकै जीवनमा उत्पन्न हुँदा पनि उहाँहरू धेरै तीक्ष्ण बुद्धिको हुन्छन्। पारमिताहरू पुरा गर्दै आएको हुँदाखेरि पशु जीवनमा पनि सामान्य पशुहरू जस्तो नभइकन धेरै नै ज्ञान परिपक्व भएको हुन्छ। त उहाँ बाँदरहरूको नाइके भएर बस्नुभएको थियो। गाउँ नगरको नजिकमा एउटा ठुलो बाँदरहरूलाई अति रुचि लाग्ने एउटा फल थियो भनौँ। प्राय त्यो सिजनमा गाउँलेहरू आउँदैनथे। बाँदरहरू हाइसुक्खै गएर त्यो फल सेवन गर्थे, खान्थे। यो पटक पनि त्यो फल पाक्यो भन्ने कुरा सुनेपछि सबै बाँदरहरूलाई त्यो फल गएर खान लालायित भए, आतुर भयो उनीहरूलाई। अनि बोधिसत्वले एउटा बाँदरलाई पठाएर जाऊ त्यहाँ के छ हालखबर हेरेर आऊ, त्यो वृक्षको फल पाकेको हो वा होइन, अनि त्यहाँ कुनै मानिसहरू छन् छैनन्। अनि एउटा भनौँ न मन्त्री गएर हेरेर आए। फल पाकेको कुरा पनि सही हो र त्यहाँ धेरै मानिसहरू भएको कुरा पनि सही हो भन्दा बोधिसत्वहरूले उनीहरूलाई सम्झाउनुहुन्छ त्यो फल गएर खान उचित छैन भन्दाखेरि होइन, मानिसहरू छन् भने पनि राति 10-12 बजे त 12-1 बजे त गएर खान सकिन्छ नि, यो त्यो भनेर अति नै ढिपी गरेपछि ऊ जाने म जाने हुँदाहुँदै लगभग सबै नै गएर रुखमा चढेर फल खाने क्रममा एकजनालाई राति निन्दबाट बिउजे एकजना व्यक्ति यसो हेर्दा त बाँदरहरू रुखभरि फल खाँदैछन्, यही हो मौका भनेर सबैलाई उठाएपछि सबैले हात हतियारहरू लिएर धनुष बाणहरू, भालाहरू, तलवारहरू लिएर त्यो वृक्षलाई सबैले घेरा मारे। अनि बाँदरहरूले यसरी मानिसहरूले घेरा मारेको देख्दाखेरि एकदमै चिन्तित भएर आफ्ना नाइकेलाई गएर हामीलाई हाम्रो प्राण बचाइदिनु पर्यो, हामी सङ्कटमा पर्यौँ भनेर एकदमै विलाप गर्दाखेरि त्यहाँ को आएका छन् को आएका छैनन् हेर भनेर सबै आफ्ना टिममा को छ फलानो डिस्को, मेरा भान्जाको नाम चाहिँ सेनकालाई कसैले पनि उठाएनछन्, उनी एक्लै छोडिएका रहेछन्। ल अब चिन्ता गर्नु परेन, तिमीहरूले कुनै धन्दा सुर्ता लिनु परेन, सेनका मेरा भान्जाले अवश्य पनि बचाउनेछन्। सेनकाले अवश्य पनि बचाउनेछन्, हाइसुक्कै फल खानु भनेपछि रातभरि बाँदरहरूले फल खाए। जब बिहान रिमरिम उज्यालो हुने बेलामा एकदम ठुलो वाक्य आवाज, रिमरिम उज्यालो हुने बेलामा सेनकाले उठेर आफ्ना मित्रहरूलाई हेर्दा मित्रहरू कोही पनि छैनन्। कहाँ गएछन् भनेर हेर्दाखेरि उनीहरूको पाइलालाई पछाउँदै आउँदा त
मिठो फलाहार पो खाँदैछन् सबैले। अनि यसो तल हेर्दा त सबै मानिसहरूले बाण भालाहरू तलवारहरू लिएर घेरिरहेका छन्। अब मैले यिनीहरूलाई बचाउनु पर्छ भनेर बाँदरले बुद्धि लगाउँछ सज्जनवर्गहरू। आफ्ना आफन्त ज्ञातिहरूलाई सङ्ग्रह गर्नको निम्ति उसले आफ्नो आफन्तहरूप्रति द्वेष गर्दैन है। यिनीहरू एक्लै आएर खाने, यिनीहरू सबै आउने, मलाई छाड्ने, म एक्लैलाई छाडेका, मलाई नउठाएका भनेर उहाँ रिसाउनु भएन। मेरो आफन्तहरू, मेरा ज्ञातिहरू विपदमा परेछन्, यहाँहरूलाई मैले सुरक्षा गर्नुपर्छ। कस्तो ठुलो मन। हामी वा कति तमासा गर्थ्यौँ, जानेको छु पक तिमीहरूलाई, सबै मिलेर म एक्लैलाई छाडेर आएका होइन, तिमीहरू ठिकै छ भन्ने खालके हाम्रो स्वभाव हुन्थ्यो। त सज्जनवर्गहरू यो त्यत्तिकै यो कथा हजुरहरूलाई सित्तैमा सुनाएको होइन। एउटा बोधिसत्वहरूको मनोवृत्ति, चित्तवृत्ति कस्तो हुन्छ त भन्नुहुन्छ भने कसरी प्राणीहरूको हित गर्ने, कल्याण गर्ने, उद्धार गर्ने, दुःखमा परिरहेका त्यसलाई कसरी सुख दिने, आपद विपदमा परेका व्यक्तिलाई त्यहाँबाट कसरी उकास्ने। अहिले यदि उस्तै चित्तवृत्तिको व्यक्ति भइदिएको भए त ठिकै छ नि, सबै परिवार सबै आएर म एक्लैलाई छाडेर आएका होइन, अब ठिकै छ यही मनुष्यहरूको, अब भाला पनि खाऊ, तलवार पनि खाऊ, बाण पनि खाऊ। तर त्यसो गरेनन्। अब यी आफन्त, मेरा आफन्तहरूलाई विपद परेछ, मैले बचाउनु पर्छ भनेर ती सेनका नाम गरिएका बाँदरले उपाय यसो हेर्दै जाँदाखेरि एउटा कटेरामा बुढी आमाले केही पकाउँदै थिइन् रे। यता ती गाउँलेहरू सबैले घेरिरहेका छन्। रात भएको हुँदाखेरि उनीहरूले केही पनि नगरेका, उज्यालो हुने बित्तिकै हामी जानेका छौँ तिमीहरूलाई भनेर सबैले आफ्नो हतियार लिएर बसेका छन्, सबैलाई समाउने, काट्ने, मार्ने। अनि ती बाँदरले त्यो आमैले केही पकाउँदै गरेको त्यो आगोको अगुल्ठो लिएर कटेरालाई आगो लगाइदिनु भयो। यता कटेरालाई झोस दिने बित्तिकै एउटा दुईटा कटेरा आगो लाग्यो। आगो लागेपछि आगो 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 भनेर सबै गाउँलेहरू कराउँदाखेरि यता बाँदरहरूलाई मार्छु भनेर बसिरहेका ती कुरुवाहरू, ढुकुवाहरूलाई के भयो त भन्दा अब कटेराहरू आगो लाग्यो भन्ने बित्तिकै आगो निभाउनतिर सबै दगुरे। अनि त्यही मौकामा सबैले एउटा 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 त्यो फल लिएर अनि त्यो रुखबाट ओर्लेर जहाँ सेनाका थिए त्यहाँ गएर आज यदि ती सेनाका तिमी नआइदिएको भए हामीहरूको जान चाहिँ गुमाउनु पर्ने अवस्था थियो भनेर त्यो कृतज्ञ सम्झेर सबैले एउटा एउटा फलले पूजा गरे। त सज्जनवर्गहरू बडा गजबको जीवनीहरू छ। भगवान शास्ताको ज्ञानलाई, भगवान शास्ताको त्यति दिनचर्याहरूलाई, भगवान शास्ताले गर्नुभएको त्यो परिश्रम, मेहनत, भगवान भएर मात्र होइन कि बुद्ध हुन्छु म पनि बुद्ध हुन पाम भनेर जुन उहाँले गर्नुभएका त्यति अतीतका ती भगवान शास्ताको पारमी कालका त्यति जातकहरू, त्यति उपदेशहरू पढ्दा नै जो झिरिङ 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 भएर उहाँप्रति गौरव भएर आउँछ। यो त आफ्नो आफन्तहरू मात्रै भयो। बोधिसत्वहरूले पारमी पूरा गर्दाखेरि सबैको हित गर्न पाऊँ, मङ्गल गर्न पाऊँ, कल्याण गर्न पाऊँ, धेरैभन्दा धेरै प्राणीलाई मैले बोध गरे जस्तै बोध गराउन पाऊँ भन्ने उहाँहरूको त्यो मनसाय। एकपटक मृग योनिमा उत्पन्न हुँदा पनि यसरी नै आफन्तहरूको निम्ति बरु आफू मर्नको निम्ति अगाडि सरेर आउनुभयो।
बोधिसत्वको त्यो रूप वर्ण देखेर महाराज एकदमै प्रभावित परिबक्स्यो। हैन, तिमीलाई त हामीले अभय दान दिएको, किन यसरी अहिले आफ्नो गर्दन चाहिँ अचानोमा राख्न आयो भन्दाखेरि उहाँले भनी बताउनुहुन्छ, गर्भिणीको कारणले। ओहो, एउटा पशुमा पनि गर्भिणीप्रति त्यति दया माया भनेर ल ठिक छ मैले मृग जातिलाई अभय दान दिए भन्दा हामी त बाँच्छौँ रे। हामी जस्तै अन्य पनि बन्छन् प्राणीहरू कति छन् महाराज। खरायो अझ धेरै डराउँछ भन्दा ल खरायोलाई पनि हामीले अभय दान दियौँ। वनचर जन्तुहरू जति पनि छन् त्यो एउटा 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 गर्दै सारा वनमा रहेका प्राणीहरूलाई सबै अभय दान दिलाइदिनु भएको छ। मृग जातिलाई मात्र होइन, वनमा भएका सबै जातिहरूलाई त्यो बोधिसत्वहरूले महाराज आजदेखि यी सबैलाई हामी पो खुसी भएर खुसीका साथ बाँच्न पाउने भयौँ, निर्भय भएर हामी वनमा विचरण गर्न पायौँ। अन्य प्राणीहरू त भयभीत नै हुने भयो नि त भन्दा होस् त सबै प्राणीहरूलाई नै हामी अभयदान दिन्छौँ। है बोधिसत्वहरूको कार्य, बोधिसत्वहरूको सङ्ग्रह, बोधिसत्वहरूको ज्ञातथचर्य, बोधिसत्वहरूको लोकथचर्य सज्जनवर्गहरू उदाहरणीय छ। यो नक्कल गर्न अति नै आवश्यकता छ। यो जति बोले पनि सज्जनवर्गहरू जुनसुकै टपिक्सलाई लिएर बोले पनि भगवानले के गर्नुभएको त भन्दाखेरि सङ्ग्रह गर्नुभएको। आफ्ना आफन्तहरूलाई के गर्नुभएको त भन्दा सङ्ग्रह गर्नुभएको। अघि भनिहाले नसो भिखवे सत्तो सुलभो रूपो यो न माता भूतो पुपो। भिखवे बिच्छुहरू हो पुपो, पर पूर्व कालमा पूर्व जन्मदेखि लिएर हेर्ने हो भने यानि अनमत्तक सूत्र भएको हुँदाखेरि अनमत्तको संसारमा हेर्ने हो भने माता पिता दाजुभाइ दिदीबहिनी आफन्तहरू नपर्ने, साइनो नलाग्ने भन्ने सो सत्तो यो सत्तो पाउन सुलभ छैन। सबै कुनै न कुनै हालतमा आफन्त साइनो नाता गोता परेकै हुन्छ। त्यसकारणले भगवान शास्त्रले पहिलो शिक्षापद नै पानाति पाता वैरमणी, प्राणीहरूप्रति दया गर, प्राणीहरूप्रति मैत्री राख, प्राणीहरूलाई आफू जस्तै देख भनेर उपदेश गर्नुभएको। यो उपदेशलाई यही नै अन्त गरौँ, लामो पनि नबनौँ। यति भए हजुरहरूले नै अब यसलाई राम्ररी विस्तृत रूपमा अझै आफन्त नपर्ने प्राणी कुनै पनि छैन भन्ने बित्तिकै सबैप्रति दया माया करुणा राखेर जानुपर्ने रहेछ, यसरी सङ्ग्रह गर्नुपर्ने रहेछ भनेर आज 5औं दिनको ज्ञातकानञ्च सङ्ग्रहोलाई यतिमै अन्त गरौँ। धेरै भयो। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सबे मेदिने ठादु सखिके। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सबे मेदिने ठादु सखिके। साधु साधु साधु।